यो चाहिँ हाम्रो क्वान्टिटेटिभ एबिलिटीसँग रिलेटेड क्लास हो, फिजिकल एबिलिटी पढ्छौँ। र आजको पहिलो टपिक भनेको चाहिँ हाम्रो के छ त भन्दाखेरि, हाम्रो पहिलो टपिक भनेको अल्जेब्राको टपिक छ है। अल्जेब्रा भन्ने टपिक छ, एन्ड यसलाई चाहिँ यसरी पनि काइनरी लेखेको हुनसक्छ। एकदमै सिम्पल टपिक छ र धेरैभन्दा धेरै मार्क्स गेन गर्न सक्ने टपिक पनि हो। यस्तो टपिक आयो भने तपाईँहरूले राम्रोसँगले मार्क्स यसबाट निकाल्न सक्नुहुन्छ है। जस्ट हामी चाहिँ के कुरामा सजग हुनु पर्यो नि, ओके, हामीले जब जब काम गर्छौँ, काम गर्दाखेरि चाहिँ एकदम सरल तरिकाले र बुझ्ने हिसाबमा काम गर्नु पर्यो भन्ने कुराहरू मात्रै हो। अब अल्जेब्रा एन्ड इक्वेसन्सको क्वेसन्सहरू कुनै गाह्रो हुन्छ, कुनै सजिलो हुन्छ? तपाईँहरूलाई चाहिँ जेनरल्ली क्यालकुलेटर चलाउन दिँदैन है। अब क्यालकुलेटर चलाउन दिँदैन र कुनै कुनै कुराले गर्दा ओके क्यालकुलेटर चलाउन दिइरहेको छैन, अब के गर्ने भनेर त्यस्तो खालको हिसाबहरू तपाईँहरूलाई जेनरली हालिदिन्छ उनीहरूले। कस्तो खालको हिसाबहरू हालिदिन्छ भने अलिकति ट्रिकी खालको हिसाब हुन्छ है। पाँच सेकेन्डमा सल्भ हुन्छ, तर यदि तपाईँले ट्रिक थाहा भएन भने त्यही एउटा क्वेसनले तपाईँलाई धेरै घुमाउन सक्छ है। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। सिमेन्टमा क्यालकुलेटर चलाउन पाइँदैन एक, र ठुलो ठुलो नम्बरहरू आयो भने त्यही अनुसारको ट्रिकले हामीले काम गर्नुपर्ने हुन्छ। र एउटा त्यस्तै ट्रिकी पोर्सन हो, यो चाहिँ फुल ट्रिकी पोर्सन हो, किनभने यो हिसाब कक्षा आठको बच्चाले पनि गर्न सक्छ, कक्षा सातको बच्चाले पनि गर्न सक्छ। तर यदि उसलाई ट्रिक आएन र यदि उसलाई ट्रिक थाहा छैन भने उसले यही क्वेसनमा 3 घन्टा पनि लाउन सक्छ क्या। तर यदि ट्रिक थाहा छ भने यो क्वेसन 30 सेकेन्ड पनि लाग्दैन, 15 सेकेन्ड 10 सेकेन्डमा यो क्वेसन आनन्दले आरामले सल्भ हुन सक्छ है। यो त्यस्तो खालको पोर्सन हो है। त त्यही भएर अलिकति ध्यान दिएर एकदम राम्रोसँगले यो पोर्सनलाई हामीले डिटेलले बुझ्ने प्रयास गरौँ। क्वेसनको आधारबाट अथवा क्वेसनको हिसाबले हामी यो पोर्सनलाई चाहिँ अगाडि बढाउँछौँ। र काहीँनिर तपाईँहरूले बुझ्नु भएन, बुझ्न अप्ठ्यारो भयो भने जेनरली तपाईँले सोध्न सक्नुहुन्छ। काहीँनिर पनि तपाईँहरूलाई बुझ्न अप्ठ्यारो भयो भने सोध्नु होला, केही पनि समस्या हुँदैन है। त ल अगाडि बढौँ, हाम्रो अल्जेब्रा एन्ड इक्वेसन सम्बन्धीको छ। र फाइनली लास्टमा म तपाईँलाई यसको नोटहरू यहाँ लेखेको कुराहरू पनि तपाईँहरूलाई प्रोभाइड गरिदिन्छु है। यो पनि म तपाईँहरूलाई प्रोभाइड गरिदिन्छु, र कोही जोइन हुन पाउनु भएको छैन भने प्लिज उहाँहरूलाई हेल्प गरिदिनु होला है। त सबैजना मिलेर पढ्नुपर्ने हुन्छ, एकदम मिलेर काम गर्नुपर्ने हुन्छ। र हाम्रो जुन डिस्कसन हुन्छ, म अर्को डिस्कसन ग्रुप बनाइदिन्छु, त्यसमा चाहिँ हामीले क्वेसन्सहरू डिस्कसन गर्छौँ। म तपाईँहरूलाई सिम्याटमा ओल्ड क्वेसन्सहरू जेनरली धेरैभन्दा धेरै प्र्याक्टिस गराउँछु। र अर्को कुरा भनेको चाहिँ कस्तो भन्दाखेरि, म तपाईँहरूलाई क्वेसन सेटहरू पनि पठाइदिन्छु। त्यो क्वेसन सेटहरू तपाईँले प्र्याक्टिस गर्नुहुन्छ, नबुझेको कुराहरू ग्रुपमा सोध्नुहुन्छ, र ग्रुपबाट पनि निष्कर्ष ननिक्लेको कुराहरू चाहिँ जेनरली तपाईँहरूले मलाई पर्सनली नै मेसेज गरेर सोद्धा पनि केही पनि फरक पर्दैन है। एकदम राम्रोसँगले अध्ययन गरौँ, मिलेर अध्ययन गरौँ, सबैजनाको राम्रोसँग नाम निक्लियोस्, यही नै मेरो आशा हो, इच्छा हो है। त अब अल्जेब्राको कुरा गर्दाखेरि सामान्यत हामीले अल्जेब्रा सानैदेखि पढ्दै आइरहेको छौँ, इक्वेसन्सको कुराहरू पनि हामीले पढ्दै आएको छौँ है। अब अल्जेब्रा यो अल्जेब्रामा हामीले जेनरली काम गर्दाखेरि केमा काम गर्छौँ त भन्दाखेरि भेरिएबल्सहरूमा जेनरली हामीले काम गरिरहेको हुन्छौँ है। यसमा हामी भेरिएबल्सहरूसँग काम गरिरहेको हुन्छौँ। अब यसको एकदम प्रचलित नाम भनेको हाम्रो के छ त, बीजगणित भनेर नेपालीमा पनि तपाईँहरूले सुन्नुभएको होला, बीजगणित भनेर पनि भनिन्छ होइन। र यसमा चाहिँ हामीले भेरिएबल र कन्स्ट्यान्टसँग काम गर्छौँ है। जेनरली बीजगणितमा काम गर्दाखेरि एउटा हुन्छ भेरिएबल र अर्को के हुन जान्छ, कन्स्ट्यान्ट हुन जान्छ है। एउटा भनेको चर भयो, यो भनेको के भयो त चर हुन गयो, र अर्को के हुन गयो, अचर हुन गयो। कन्स्ट्यान्ट भनेको कस्तो, भेरिएबल भनेको कस्तो, मलाई कसैले भन्न सक्नुहुन्छ भेरिएबल भनेको के हो, कन्स्ट्यान्ट भनेको के हो? एनीवन, भेरिएबल र कन्स्ट्यान्टको बिचमा डिफरेन्स के छ? रोशन,
रोशन हुनुहुन्छ। भेरिएबल भनेको चेन्ज हुने, फर्स्ट एन्ड हुने, चेन्ज हो। भेरी गुड। भेरिएबल भनेको जसको भ्यालु चाहिँ चेन्ज हुन सक्छ, के हुन सक्छ, भ्यालु भ्यालु चेन्ज हुन सक्छ। अथवा अर्को तरिकाले बुझ्दाखेरि यसले डिफरेन्ट डिफरेन्ट भ्यालुहरू गेन गर्न सक्छ है, डिफरेन्ट डिफरेन्ट भ्यालुहरू जेनरली गेन गर्न सक्छ। अब कन्स्टेन्ट भनेको चाहिँ कस्तो हुन सक्छ भन्दाखेरि सेम भ्यालु हुन्छ सधैँ, सेम भ्यालु अथवा सधैँ सेम भ्यालु हुन्छ, भ्यालु चेन्ज हुन सक्छ, सेम भ्यालु नै रहन्छ। अब जेनरली तपाईँले इक्वेसनहरूमा हेर्नुभयो, समीकरणहरूमा हेर्नुभयो अथवा कहीँनिर देख्नुभयो भने भेरिएबलहरूलाई अङ्क इङ्कित गर्दाखेरि एक्स वाई जेड यस्तो कुराहरूले अङ्कित गरिन्छ। अब यो कन्स्टेन्टहरूलाई चाहिँ जेनरली अङ्कहरू पनि हुनसक्छ, जस्तै एक दुई तिन यस्तो प्रकारको कुनै पनि अङ्कहरू हुनसक्छ, अथवा यस्तो एबिसी यस्तो यस्तै कुराहरूले डिनोट गरिन्छ। तर प्रश्नमा सामान्यत हामीले देख्न सकिन्छ कि भेरिएबलहरू सामान्यतः डब्लुएक्सवाइजेड चारवटा प्रकारको भेरिएबलहरू प्रयोग गरिन्छ र एबिसिडी पनि प्रयोग हुन सक्छ है, चरको रूपमा अथवा भेरिएबलको रूपमा एबिसिडीको पनि प्रयोग हुन सक्छ। त्यो कुरा चाहिँ हामीले ख्याल पुर्याउनु पर्ने हुन्छ, हामीले झुक्क्याउन सक्छ, त्यही भएर हामीले ख्याल पुर्याउनु पर्ने हुन्छ है। सानोतिनो कुराहरूमा हामीले ख्याल पुर्याइएन भने चाहिँ काहीँ न काहीँ बिग्रिन सक्छ। भयो भेरिएबल र कन्स्टेन्टको कुरा है, त भेरिएबल र कन्स्टेन्टको कुरा भयो। अब यति कुराहरू यहाँनिर हामीले सिम्पल कुरा के हेऱ्यौँ त, एउटा हामीले हेऱ्यौँ अल्जेब्रा, अल्जेब्राको बारेमा हेऱ्यौँ, हामीले के हेऱ्यौँ त अल्जेब्राको दुईटा कुराहरू हुँदो रहेछ, भेरिएबल हुँदो रहेछ, अर्को कन्स्टेन्ट हुँदो रहेछ, र यिनीहरू बिचको भिन्नता के हो भन्ने कुराहरू थोरै हामीले बुझ्ने प्रयास गर्यौँ। यो हाम्रो पहिलो खुड्किलो, अल्जेब्रा भयो हाम्रो पहिलो खुड्किलो। दोस्रो कुरा भनेको हाम्रो के आउन जान्छ भने इक्वेसन भन्ने कुरा आउँछ। हजुर, पासवर्ड चेन्ज हुँदै जान सक्छ। ल इक्वेसन भनेको के हो त, समीकरण हो। ओके ल, अहिले भर्खरै कसले फेरि बुझाइदिनु भन्नुभयो हो? सर हजुर, मैले। हजुरको नाम के हो? सुस्मिता। सुस्मिता, अल्जेब्रा भनेको के रहेछ सर? अनि ह्यान्डराइटिङ नि बुझिएन। ह्यान्डराइटिङ देखिएन कि बुझिएन? अरूले पनि नबुझ्नु भयो हो कि सर? रोशन, यो के अलिकति कागले छेरेको जस्तो भएको अक्षर बुझ्नु भएको छ? ए ल ठिक छ, हामी अलिकति ह्यान्डराइटिङ राम्रो बनाउने नि प्रयास गरिरहेको छु। ल अब यहाँ अल्जेब्राको के लेखाएको छ हेर्नुहोस् त। ल सुस्मिताजी भन्दै जानुस्, अल्जेब्रा भनेपछि यहाँ के लेखा छ तल ठ्याक्क? अल्जेब्रा बोझ गर्ने, बीज गणित भनेर लेख्या होला, बोझ हो र यो बीज गणित, बीज गणित। अब तपाईँले बीज गणित भनेर के पढ्नु भएको छ भन्नुहोस् त, सानो कक्षाहरूमा के भनेर पढ्नु भएको छ तपाईँले? सानो कक्षादेखि पढ्दै आउनु भएको छ, अल्जेब्रा हिसाब पनि गर्नु भएको छ, याद पनि होला। ल भन्नुहोस् त के बुझ्नु भएको छ? सामान्य आफूले जसरी सामान्य बुझ्नु भएको छ त्यसरी बुझाउनुहोस्। सुस्मिताजी भन्नुहोस् त के बुझ्नु भएको छ, के हुन्छ बीजगणितमा? बीजगणित भनेको हामीले भेरिएबल र कन्स्ट्यान्ट दुईटा कुराहरू हुन्छ, त्यसको समीकरणहरू बन्छ, त्यसको हिसाबहरू गरिन्छ, त्यही कुरा त हो नि। र दुईटा कुरा हुँदो रहेछ, के हुँदो रहेछ हामीले ख्याल पुर्याउनु पर्ने सिमेटको हिसाबमा, एउटा भेरिएबल अर्को कन्स्ट्यान्ट हुँदो रहेछ। भेरिएबल भनेको के रहेछ?
चर भनेको के हुँदो रहेछ? भ्यालु चेन्ज हुन सक्छ होइन, भ्यालु चेन्ज हुन सक्छ। जस्तै मान्छेको व्यवहार पनि समय अनुसार परिवर्तन भइरहेको छ नि, कुनै गाइरहेको हुन्छ, कुनै बेला मान्छे हाँसिरहेको हुन्छ, कुनै बेला त्यही मान्छे चाहिँ माया लाग्दो हुन्छ, कुनै बेला त्यसलाई चाहिँ डाडु र कुचोले खुट्टा भाँचिने गरे पिटुम जस्तो पनि हुन्छ होइन। अर्को हुन्छ कन्स्ट्यान्ट। कन्स्ट्यान्ट भनेको के रहेछ? अचर। सेम भ्यालु सधैँभरि हुन्छ, सेम भ्यालु। जस्तै हाम्रो प्यारेन्ट्सहरूको माया हाम्रो लागि, अब जति रिसाए पनि जे गरे पनि हामीलाई अत्यन्त धेरै माया गर्नुहुन्छ एक तरिकाले, एउटा है चेन्ज हुँदैन, त्यो भ्यालु कहिले पनि चेन्ज हुँदैन है। त्यस्तोलाई चाहिँ अचर भन्छ। अहिलेसम्म पढेर यति नै हो, ठिक छ? यस सर। ल अब हामी जान्छौँ इक्वेसन अथवा समीकरणमा, हामी जान्छौँ इक्वेसन अथवा समीकरणमा जान्छौँ। सामान्यत समीकरणहरू भनेको चाहिँ कस्तो हुन जान्छ भने, गणितमा गणित भनेकै समीकरण हो क्या। हामीले जुन म्याथ पढ्छौँ त्यो म्याथहरू भनेको समीकरणको एउटा मिश्रण हो, मिक्सचर अफ इक्वेसन्स भनेर हामीले भन्न सक्छौँ। गणित भनेको के अरे त? समीकरणहरूको एउटा मिश्रण हो, इक्वेसनको मिक्सचर हो है। र यहाँनिर जुन समीकरणहरू हुन्छ, समीकरणलाई हामीले के बुझ्नु पर्यो भने, समीकरणलाई हामीले कसरी बुझ्न सकिन्छ भन्दाखेरि, एक तरिकाले एकदम सिम्पल भाषामा लेख्दाखेरि समीकरणमा कॉन्स्टेंट्स एंड वेरिएबल्स मिक्स हुन्छ। एउटा कुरा, कॉन्स्टेंट्स एंड वेरिएबल्स मिक्स हुन्छ। पहिलो कुरा, इसमें यो इक्वल्स टू साइन हुनु पर्छ। हेर्नुहोस् है के हुँदो रहेछ समीकरणमा भन्दाखेरि, कन्स्ट्यान्ट र भेरिएबल्सहरू मिक्स भएर आएको हुन्छ, र यो इक्वल्स टू को साइन पनि यहाँनेरि मौजुद हुन्छ अथवा यहाँनेरि हुनुपर्छ। यो चाहिँ के हो त? समीकरण हो। जस्तै इक्जाम्पलको लागि मैले लेखेँ 3x प्लस 4y इक्वल्स टू 5 लेखे। त्यसै गरी अर्को कुरा के लेखे भन्दा, एक्स स्क्वायर प्लस 1 इक्वल्स टू 0 भनेर लेखे है। त्यसै गरी मैले यहाँ के लेखेँ अर्को, 2 इक्वल्स टू 2 भनेर लेखे, 2 इक्वल्स टू 2 भनेर लेखे, र एक्स इज लेस देन 1 भनेर लेखे। अब मलाई एकजना भोलन्टियर चाहियो यहाँनेरि, मलाई एकजना भोलन्टियर चाहियो। को हुनुहुन्छ यहाँनिर मेरो लागि एउटा भोलन्टियर उडिदिनु पर्यो? भोलन्टियर भनेको मलाई यहाँ सहयोग गर्ने मान्छे चाहियो एकजना। ल तपाईँले सहयोग गर्ने हो? ल यो ए नम्बरको चाहिँ इक्वेसन हो कि होइन, समीकरण हो कि होइन? हजुर, माथिको दुईटा कुरा हेर्नुहोस्, माथिको दुईटा कुरा हेर्नुहोस् अनि त्यो अनुसार गर्नुहोस्। पहिलो कुरा के छ? कन्स्ट्यान्ट र भेरिएबल्स मिक्स हुन्छ। दोस्रो कुरा के छ? इक्वल्स टू साइन हुनुपर्छ भनेको छ। यो दुईटा अनुसार ए नम्बरको समीकरण हो, हो यहाँनेरिको भेरिएबलहरू के छ मलाई भन्न सक्नुहुन्छ? यसमा भेरिएबल एक्स र वाई छ, अनि कन्स्ट्यान्टहरू के छ? अनि यो तिन चार पाँच, तिन चार पाँच यिनीहरू कन्स्ट्यान्टहरू हो, र यहाँनिर इक्वल टु साइन छ कि छैन? त्यसरी कन्स्ट्यान्टहरूलाई एक्लै छोड्नु हुँदैन, रुन्छन्। ल यो चाहिँ समीकरण हो, मैले टिक लगाइदिएँ। अनि यो एक्स स्क्वायर प्लस वान इक्वल्स टू जिरो समीकरण हो कि होइन, इक्वल हो कि होइन? किन होइन होला? किनभने
एक्स र वाई हुनुपर्छ भन्ने छ त, मैले के भने कन्स्टेन्ट र भेरिएबलहरू हुनु पर्यो। यसमा भेरिएबल कन्स्टेन्ट छ, 1 = 0 कन्स्टेन्ट पनि छ र इक्वल टु साइन पनि छ। यो पनि के हो, समीकरण हो, एउटा समीकरण हो। र यो 2 = 2 कसरी, भेरिएबल छैन भने समीकरण भन्न मिल्यो अहिले? सर भेरिएबल भएन भने चाहिँ इक्वेसन भन्न मिल्दैन र? ओके, म त्यही क्वेसन तपाईँलाई सोधिरहेको छु। इक्वेसनमा हामीलाई सामान्यत भेरिएबल चाहिन्छ है, इक्वेसनमा हामीलाई भेरिएबल चाहिन्छ किनभने इक्वेसनबाट हामीले केही त निकाल्नु पर्ने छ कि छैन, हामीले त केही पनि काम त्यतिकै त गर्दैनौँ। हामी सिमेटको एक्जाम किन पढिरहेछौँ, यो सिमेटको क्लास राम्रो कलेजमा दाखिला होस् अथवा राम्रो कलेजमा इन्ट्री गर्न पाइयोस् हो। त्यसै गरी इक्वेसनको महत्त्व कति बेला आउँछ भने त्यहाँनिर हामीले केही भ्यालु निकाल्नु पर्ने छ भने आउँछ। त्यसैले एकदम सामान्य रूपमा बुझ्दाखेरि यो एउटा इक्वेसन हो होइन। हेर्नुहोस् है, अब यो यहाँनिर एक्स लेस देन वान भनेर दिएको छ, यो इक्वेसन हो होइन? किन होइन? इक्वल्स टु छैन। भेरी गुड। अब एउटा अन्तिम प्रश्न, एउटा अन्तिम प्रश्न छ। यो एक्स इक्वल्स टु वाई लेख्यो भने यो चाहिँ समीकरण हुन्छ कि हुँदैन? किन हुँदैन? किनभने त्यहाँनिर कन्स्ट्यान्ट र भ्यारिएबल होइन, त्यो कन्स्ट्यान्ट भ्यारिएबल पनि छ बट यसको के निकाल्ने हो भनेर त दिएको छैन। ओके, यहाँनिर यो एउटा यसलाई मैले एक्स माइनस वाई इक्वल्स टु 0 लेख्न सक्छु, सक्छु सकिन्छ भने यहाँनिर 0 भन्ने कन्स्ट्यान्ट पनि आयो, एक्स र वाई भेरिएबल पनि आयो, इक्वल्स टु पनि आयो, त्यही भएर यो एउटा समीकरण हो, इक्वेसन हो। क्लियर छ कुरा? क्लियर छ, भेरी गुड, एकदम क्लियर भयो नि। भनेपछि बरु पानी चाहिँ पानी धमिलो हुनु पर्यो, तर यहाँ मैले पढाएको कुरा चाहिँ धमिलो हुनु भएन, त्यति क्लियर हुनु पर्यो है। ल यति कुरा हामीले बुझ्यौँ, कसैलाई केही छैन, अब हामी अगाडि बढ्छौँ। अब भेरिएबलै छैन त, त्यो हुन जान्छ। अब यसलाई सामान्यत विभिन्न तरिकाले हेर्न सकिन्छ, हेर्नुहोस्, तर अहिले हामीलाई बुझ्नको लागि यो हो, किनभने यदि हामी गणितको एकदम भित्रतिर छिर्छौँ भने यसलाई म इक्वेसनको रूपमा क्रिएट गर्न सक्छु के, यसलाई म इक्वेसन कुनै न कुनै तरिकाले क्रिएट गर्न सक्छु। तर अहिले हामी के बुझौँ, हामीलाई आवश्यकता के छ भन्दाखेरि सिमेटको आवश्यकता छ, त्यो देखेको क्वेसन बुझ्नुपर्ने आवश्यकता भएको कारण चाहिँ सामान्यत मैले के भने यो समीकरण होइन भनेर भने। तर यदि हामी एकदम गणितको एकदम भित्रतिर छिर्ने हो भने यसलाई पनि समीकरण हो भनेर कुनै न कुनै रूपमा म यसलाई प्रस्तुत गर्न सक्छु के, तर अहिले त्यहाँतिर नछिरौँ भन्ने कुरा मात्रै हो है। हाम्रो टाउकोलाई बोझ किन दिने धेरै? ओके ल, अब मेन कुरा तपाईँ यति नै बुझ्नु पर्यो अहिलेको लागि, तपाईँलाई यति कुराहरू सामान्यत चाहिने कुराहरू हुन्छ, र अगाडि बिस्तारै बढ्दै जाँदाखेरि हामी अरू अरू कुराहरू पनि हेर्दै जान्छौँ है, अरू अरू कुराहरू पनि हेर्दै जान्छौँ। टेन्सन नलिनुहोस्, बिस्तारै हेर्दै जाने हो, बिस्तारै पढ्दै जाने हो। यो पहिलो क्लास हो, यो पहिलो क्लासमा हाम्रो जुन पढाइको पहिलो क्लास छ, म यसमा तपाईँहरूको हेर्न खोजिरहेको छु कि म्याथमेटिक्स कस्तो छ भन्ने कुराहरू म बुझ्ने प्रयास गरिरहेको छु। अब यो यसमा हामीले दोस्रो कुरा पढ्नुपर्ने भनेको चाहिँ के छ भन्दाखेरि ल अफ इन्डिसेसको कुरा पढ्नुपर्ने हुन्छ, ल अफ इन्डिसेसको कुराहरू हामीले हेर्नुपर्ने हुन्छ है। के को कुराहरू भयो त, ल अफ इन्डिसेसको कुराहरू सामान्यत हामीले बुझ्नुपर्ने हुन्छ है। अब यो ल अफ इन्डिसेसमा के कुराहरू छन् होला त?
घातांकका नियमहरू भनेर भनिन्छ है। ल अफ इन्डिसेसमा पावरका कुराहरू हुन्छ है, पावरका कुराहरू हुन्छन्। जस्तै मैले पहिलो नियम यहाँनिर के लेखेँ भन्दा, पहिलो नियम भनेको तपाईँहरूको लागि एकदम सामान्य नियम छ, जब मैले ए को पावर यम लेख्छु यसलाई के भनिन्छ, ए को पावरमा यम भनिन्छ। यो भनेको के हो त, ए टाइम्स गर्दै गर्दै मैले एलाई कति पटक मल्टिप्लाई गर्छु त भन्दाखेरि, यहाँनिर एलाई यम टाइम्स, एलाई यम टाइम्स के गर्छु, मल्टिप्लाई गर्छु। ठिक छ, यहाँनिर मैले एलाई यम टाइम्स के गरेको छु त, मल्टिप्लाई गरेको छु। जस्तै यसको एक्जाम्पलको रूपमा यदि मैले टूको पावर फोर लेखेँ भने यसको मतलब के हो, टू टाइम्स टू टाइम्स टू टाइम्स टू हो, यो भनेको कति आउन जान्छ, 16 आउन जान्छ। पहिलो नियम यो, यो कुरा तपाईँले बुझ्नु पर्यो। ए को पावरमा यम आउनुको मतलब के हो त, मैले एलाई माथि जति चोटि छ, जति अङ्क छ त्यो अङ्क चोटि नै कतिचोटि मल्टिप्लाई गरे हुन्छु। यम चोटि छ, यम लेखा छ भने एलाई यम पटक मल्टिप्लाई गर्नु पर्यो। टूको पावर फोर छ भने दुईलाई चार पटक दुईलाई मल्टिप्लाई गर्नु पर्यो, टू इन्टु टू इन्टु टू इन्टु टू। टूको पावर टेन छ भने दुईलाई दस पटक मल्टिप्लाई गर्नु हो, यो कुरा बुझ्नु पर्यो। अर्को कुरा, यहाँनिर जुन ए को पावर यम लेखिएको छ है, यहाँनिर म तपाईँलाई एउटा कुरा दिन्छु, यो एकदमै महत्त्वपूर्ण कुरा छ। ए को पावर यम छ है, ए को पावर यम छ, हेर्नुहोस् है त, यो जुन ए को पावर यम छ यहाँनेरि, यसको भित्र यो ए भन्ने जुन छ नि, यो एलाई हामी के भन्छौँ, एलाई हामी बिएसई बेस भनेर भन्छौँ। एलाई के भनिन्छ, एलाई बेस भनिन्छ। र यो जुन यम भन्ने भ्यालु छ, यो यम भन्ने भ्यालु छ, यो यम भन्ने भ्यालुलाई हामी के भन्छौँ त, यसलाई हामी भन्छौँ, कसैलाई थाहा छ के भनिन्छ, पावर, पावर, भेरी गुड, यसलाई हामी के भन्छौँ, पावर भनेर भन्छौँ। र एकदम हामीले बेसिक कुरा पनि बुझ्न जरुरी छ, जब हामी बेसिक कुराहरू बुझ्न सफल हुन्छौँ त्यसपछि नै हामीले अरू काम गर्न सक्छौँ। ओके, यति कुरा क्लियर भयो। दोस्रो कुरा भनेको के छ भने, ए को पावर यम टाइम्स ए को पावर यन छ भने यसलाई हामीले के लेख्न सकिन्छ, हामीले ए को पावर यम प्लस यन छ। यदि बेस सेम छ, पावर डिफरेन्ट छ भने पावरलाई जोड्न पाइन्छ मल्टिप्लाईमा। तेस्रो कुरा भनेको के छ, यदि ए को पावर यम छ डिवाइडेड बाई ए को पावर यन छ भने यसलाई के लेख्न सकिन्छ, ए को पावर यम माइनस यन लेख्न सकिन्छ, ए को पावर यम माइनस यन लेख्न सकिन्छ। जस्तै यसको एक्जाम्पलको रूपमा यसरी बुझौँ, सपोज टूको स्क्वायर इन्टु थ्रीको स्क्वायर छ, टूको स्क्वायर भनेको कति हो, सरी टूको स्क्वायर र टूको क्युब छ, टूको स्क्वायर भनेको फोर र टूको क्युब भनेको एट हो, यो कति आउँदो रहेछ, 32। अब सामान्य हाम्रो सामान्य तरिकाले अर्को अब हिसाब गर्दाखेरि, टूको पावर टू प्लस थ्री हो भनेको टूको पावर टू प्लस थ्री, यो भनेको टूको पावर फाइभ हो, यो कति आउन जान्छ, 32 आउन जान्छ होइन, यसरी बुझ्न सकिन्छ। त्यसै गरी यतापट्टिको एक्जाम्पल हेर्ने हो भने, सपोज यहाँनिर टूको पावर थ्री छ, यहाँ टूको पावर टू छ, यो भनेको कति आउँछ, एट बाई फोर आउँछ, यो भनेको कति हुन जान्छ, टू हुन जान्छ होइन, यो भ्यालु भनेको कति आउन गयो त, टू आउन गयो है, यति भ्यालु टू आउन गयो। अब यहाँनिर टूको पावर थ्री बाई टूको पावर टू भनेको कति आयो, टूको पावर थ्री माइनस टू भनेको टूको पावर वान हुन्छ, टू आउन जान्छ, यसरी बुझ्न सकिन्छ। त्यसै गरी हाम्रो तेस्रो नियम के छ त, हाम्रो तेस्रो नियम भनेको चाहिँ एकदम जरुरी नियम छ, एकदम राम्ररी बुझ्नुपर्ने खालको नियम छ होइन। जस्तै रुट अन्डर यो यन छ, यहाँनिर मैले ए लेखेको छु है, यसरी यहाँ यन छ, मैले यहाँ ए लेखेको छु, अझै ठुलो लेखिदिन्छु, सपोज यस्तरी छ, यो यन छ
यसलाई हामीले कसरी लेख्न सक्छौँ, एको पावरमा वान बाई एन भनेर लेख्न सक्छौँ है, एको पावरमा वान बाई एन, यो चाहिँ एन्थ रुट भनेर भनिन्छ यसलाई, एन्थ रुटमा यसरी लेख्न सकिन्छ। जस्तै यसले के भन्न खोजेको हो त, एक्जाम्पलको रूपमा यदि मैले यहाँनिर टू लेखाएको छु नि, स्क्वायर रुट हो नि, यसलाई मैले टूको पावर वान बाई टू लेख्न सक्छु। यदि यहाँनिर थ्री छ भने, यहाँ केही दिएको छैन नि, बुझ्नु पर्यो यहाँनिर के छ त, टू छ भनेर बुझ्नु पर्यो। यदि थ्री छ भने यसलाई के लेख्न सकिन्छ, टूको पावर वान बाई थ्री लेख्न सकिन्छ। यदि यहाँनिर कति दिएको छ, नाइन दिएको छ भने, यहाँ टू दिएको छ भने, टूको पावर वान बाई नाइन भनेर लेख्न सकिन्छ है त। त्यसै गरी चौथो नियम, चौथो नियमले हामीलाई के भनेका हुन्छ भने, यदि ए को पावर जिरो छ, ए को पावर जिरो छ भने यसलाई के लेख्न सकिन्छ, वान लेख्न सकिन्छ है। बट बट ए इज नट इक्वल्स टु जिरो, यो कुरा पनि बुझ्नु पर्यो, ए को भ्यालु चाहिँ जिरो हुन पाउँदैन है, ए को भ्यालु के हुन पाउँदैन, जिरो हुन पाउँदैन, हो यो कन्डिसनमा चाहिँ हुन्छ, जिरोको पावर जिरो वान हुन सक्दैन। जिरोको पावर जिरो भनेको त्यो कति हो कति थाहा नै हुँदैन है, ए को पावर जिरो, ए ए भन्दा ए को भ्यालु जिरो बाहेक अरू कुनै पनि अङ्क हुन पायो तर जिरो हुन। त्यसै गरी अर्को कुरा यहाँनिर के छ भने, सपोज ए को पावर यम छ इन्टु बी को पावर यम, सबै बेग्ला बेग्लै छ, पावर सेम छ भने यसलाई हामीले के लेख्न सक्छौँ, ए इन्टु बी, ए इन्टु बी को पावर यम लेख्न सकिन्छ। त्यसै गरी ए को पावर यम डिभाइडेड बाई बी को पावर यम छ भने यसलाई हामीले के लेख्न सक्छौँ, ए बाई बी को पावर यम भनेर लेख्न सकिन्छ। यो कुरा पनि क्लियर भयो होला। अब यसको अन्तिम नियम हामीसँग के छ भने, सपोज गरौँ यहाँनिर हामीले दिएको छ कि ए को पावर यम दिएको छ र यहाँनिर अर्को के दिएको छ त, बी को सरी ए को पावर ए को पावर यन दिएको छ अरे है, ए को पावर यम इक्वल्स टु ए को पावर यन दिएको छ भने, यदि बेसहरू इक्वल छ तर यहाँ यस्तो भ्यालु दिएको छ भने, हामीले यहाँबाट के रिजल्ट निकाल्न सक्छौँ भने, ए सरी यहाँबाट के रिजल्ट निकाल्न सकिन्छ, यम इक्वल्स टु यन हुनै पर्छ भन्ने रिजल्ट यहाँबाट निकाल्न सकिन्छ है है त। यो ठिक छ, ओके ल हेरौँ है त, यसरी गर्न ओके ठिक छ। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? नो भेरी गुड, तपाईँहरू सबैजनाले राम्रोसँगले बुझ्नु भएको छ है। यो नियमहरू तपाईँहरू सबैलाई आउँछ मलाई थाहा छ, तर मैले यो नियमहरू लेखाइदिएँ किनभने तपाईँहरूलाई यसलाई बुझ्न जरुरी छ, यसलाई अध्ययन गर्न जरुरी छ, कुनै बेला ठ्याक्कै बिर्सिन सक्छ क्या। यो हिसाब गर्दै जाँदाखेरि सामान्यतः हाम्रो समस्या के हुन्छ भने, हिसाब गर्दै जाँदाखेरि हामी बिर्सिँदै जान्छौँ क्या, ओहो यो नियम पनि छ। गणित कसरी सजिलो हुन्छ भने, नियम अन्तर्गत अथवा नियम अनुसार हामी काम गर्दै गयौँ भने गणित अत्यन्त सरल हुन्छ। त्यही भएर नियम अन्तर्गत हामी काम गर्दै जाउँ र गणित आफै के हुँदै जान्छ त, सरल हुँदै जान्छ। ओके, अब यति पढिसकेपछि हामी केही हिसाबहरू गर्छौँ र त्यो हिसाब अनुसार गर्छौँ, यहाँनिर केही सोलुसनहरू गर्छौँ। एकदम सरल प्रश्नहरूबाट हुँदै हुँदै हामी गाह्रो प्रश्नहरूतर्फ अथवा अलिकति गाह्रो जस्तो लाग्ने प्रश्नहरूतर्फ हामी जान्छौँ है त। त्यो गर्नुभन्दा अगाडि केही कुराहरू छन् अझै, त्यो कुराहरू पनि म तपाईँहरूसँग क्लियर गराउन चाहन्छु ताकि कुनै प्रकारको तपाईँहरूलाई समस्याहरू नआओस्। ओके, मेरो लागि फेरि एकजना भोलन्टियर उठिदिनु पर्यो। अब हेरौँ है त, यहाँनिर यसलाई चाहिँ म नोट्स भनेर लेखिदिन्छु है, यो केही नोट्सहरू छ, यसलाई ध्यान दिनुपर्ने कुराहरू। जस्तै यो जुन 0.01 भनेर लेखेँ मैले, यो 0.01 मैले 1/100 लेखेको ठिक कि 1/10 लेखेको ठिक? जिरो
कुन चाहिँ ठिक हो? हजुर 1/100 भेरी गुड. यहाँ के लेखेको ठिक त 1/100 लेखेको ठिक हुन जान्छ. 0.01 भनेको 1/100 हो. त्यही गरी मैले 1×10^-2 लेखेँ अरे, यो भनेको कति हुन जान्छ? 10^-2 यसलाई एकदम सरल डेसिमलमा लानु पर्यो. यसको डेसिमल भ्यालु कति हुन्छ? यसको भ्यालु 0.01 हुन जान्छ है त. यसको भ्यालुहरू आउँछ, तपाईँले एउटालाई अर्कोमा कन्भर्ट गर्न सक्नुपर्छ है. एउटालाई अर्कोमा कन्भर्ट गर्न सक्नुपर्छ. यहाँ मैले एउटा सायद एउटा इम्पोर्टेन्ट नियम छुटाएको छ. त्यो नियम भनेको के हो भन्दाखेरि 1/a^m यम दिएको छ भने यसलाई के लेख्न सकिन्छ? 1/-m लेख्न सकिन्छ है. 1/a^m छ भने यसलाई लेख्न सकिन्छ. हुन त माथिकै नियम अन्तर्गत पनि आइहाल्छ, तेस्रो नियम अन्तर्गत. त्यही पनि यो पनि लेख्न जरुरी थियो. हुन्छ ल, यी कुराहरू तपाईँहरूले बुझ्नु भएको छ भने तपाईँहरूले मजाले हिसाब गर्न सकिहाल्नुहुन्छ, केही समस्या हुँदैन. तपाईँहरूले मजाले यसको हिसाब गर्न सकिहाल्नुहुन्छ. ओके ओके, त म अब अगाडि बढ्छु. यो नोट मैले तपाईँहरूलाई दिएँ ताकि कुनै बेला कन्फ्युजन भइहाल्यो भने तपाईँहरूले हेर्न सक्नुहोस्. ओके ल, अब म प्रश्नतर्फ जान्छु है. एमसिक्यू क्वेसन्सहरूतर्फ जान्छु म. एमसिक्यू क्वेसन्सहरूतर्फ जाउँ. अब पहिलो एमसिक्यू क्वेसन्सहरू छ र सबैजना एकदम एक्टिभली पार्टिसिपेट हुनु होला एमसिक्यू क्वेसन्सहरूमा. यहाँनिर के दिएको छ? 17^3.5 दिएको छ इन्टु 17^2 छ, क्वेसन मार्क छ, अनि 17^8 दिएको छ. अब अप्सन नम्बर एमा कति दिएको छ? 2.29 दिएको छ. अप्सन बीमा तपाईँले दिएको छ 2.75. अप्सन सीमा दिएको छ तपाईँले 4.25. अप्सन डीमा दिएको छ तपाईँले 4.5 भनेर दिएको छ. यसको सही उत्तर के हुन्छ? यसको सही उत्तर के हुन्छ ल भन्नुहोस् त. एकदम सरल, 4.5 हुन जान्छ. यसको एन्सर 4.5 हुन जान्छ. अब यसलाई गर्ने विभिन्न तरिकाहरू छन्, यसलाई गर्ने विभिन्न तरिकाहरू छन्, तर यहाँ सामान्यत यसले के खोजिरहेछ भने यसले बुझाएको कुरा है. यो प्रश्न म तपाईँहरूलाई बुझाइदिन्छु. जस्तै यसले के खोजिरहेछ भने 17 यहाँनिर 3.5 छ टाइम्स 17 यहाँनिर एक्स छ भने 17^8 कति हुन्छ भनेर यहाँ कसरी आउँछ 17^8 भन्ने कुरा हो. अब हामीलाई के थाहा छ? मल्टिप्लाई छ भने यहाँनिर के लेख्न सकिन्छ? 17^3.5+17^ कति छ? 8 छ. हामी यो नियम अन्तर्गत गरिरहेछौँ काम. अब यहाँ हामीले सेकेन्ड लास्ट नियम के पढाइदिउँ? यदि 1^m = 1^n छ भने m = n, यदि बेस सेम छ इक्वल छ भने यहाँनिर हामीले के लेख्न सकिन्छ? 3.5+x = 8 भनेर लेख्न सकिन्छ. यसको x भनेको 8-3.5 हुन आयो. यसको मतलब x को भ्यालु कति हुन आयो त? 4.5 हुन आयो. त्यसैले हामी त अप्सन डीमा टिक लायौँ है. केमा टिक लायौँ त? अप्सन डीमा टिक लायौँ. अर लेख्दा पनि हुन्छ, जो तपाईँहरूलाई अहिले बुझ्नको लागि हो है. अर लेख्नु चाहिँ पर्ने हो ल. के अर लेख्दा त राम्रै नै हुन्छ. सबैजनाले बुझ्नु कसरी 4.5 भयो भनेर. प्रश्नमा तपाईँहरूलाई के सोधेको छ भने ए बाई बी भनेको x-1 = b बाई ए भनेको के छ?
x minus 3, then value of x भनेर आएको छ. अब ए नम्बरमा के छ, 1/2 छ, बी नम्बरमा कति छ, 1 छ, सी नम्बरमा कति दिएको छ, 2 दिएको छ, र डी नम्बरमा तपाईँहरूलाई दिएको छ 7/2 भनेर दिएको छ. यसको सही उत्तर के हुन्छ होला भन्नुहोस् त ल. ओके, तपाईँले 2 भन्नुभएको छ. अरू अरू कसैको नयाँ उत्तर केही छ? टु नै होला. म्याथमा होला नभन्नु, हुन हो हुन्छ कि त हो कि त होइन, हो कि होइन, टु हो कि होइन, हो, भेरी गुड, हो अथवा होइन, होला नभन्ने म्याथमा. ओके ल हेरौँ है त, हो भने कसरी हो फेरि निकालौ. अब यसको सोल्युसन म यहाँ तल लेखिदिन्छु. यहाँनिर के छ, ए बाई बी अनि यहाँ एक्स माइनस 1 छ, यहाँनिर बाई ए अनि यहाँ के छ, एक्स माइनस 3 छ है. अब हेर्नु है त, यसलाई लेख्ने तरिका छ एउटा, यसलाई लेख्ने तरिका छ. अब त्यही तरिकाले तपाईँहरूले सायद लेख्नुभयो होला भनेर मैले अड्कल काटेँ. हेर्नु है त, अर यहाँ लेखेको छ ए बाई बी अनि एक्स माइनस 1 छ. अब यो बी बाई ए जुन छ, बी बाई एलाई यस्तो लेख्न मिल्छ, ए बाई बी पावरमा माइनस 1 अनि यहाँनिर एक्स माइनस, यो लेख्दा के आपत्ति छ तपाईँहरूलाई? यो लेख्दा हजुर यसरी गाह्रो हुन्छ हजुर. ए अब तपाईँहरूले मल्टिप्लाई गर्नुभयो यताउता कि के गर्नुभयो? अघि नै के भन्छ, ए बाई बी अनि बी बाई त क्यान्सल गरेर अनि एक्स काटेको अनि 3 माइनस 1 2 ला, ए बाई बी र बी बाई ए काटिदिएको. हजुर त्यो त, त्यो त मिल्दैन नि त्यसरी काट्न. ए बाई बी र बी बाई ए इक्वल हो त, इक्वल होइन नि त. ए बाई बी लेख्नु र बी बाई ए लेख्नु एउटै कुरा हो त, होइन नि, हो त होइन, होइन भने चाहिँ त्यतिकै काट्न त मिल्दैन. उक्ताउँदाखेरि माइनस जस्तै यहाँ बीको पावर 1 छ, यहाँ ए को पावर 1 छ. अब मैले बीलाई तल झारिदिन्छु, एलाई माथि ल्याउँछु, एलाई माथि ल्याउँदा ए को पावर माइनस 1, बीलाई तल झार्दा बी को पावर माइनस 1, अनि यो भनेको के हो त, यो भनेको ए बाई बी को पावरमा माइनस 1 हो. यति त. अब यो अहिले हेर्दाखेरि अप्ठ्यारो जस्तो लाग्न सक्छ, तर बिस्तारै प्र्याक्टिस गर्दै जाँदाखेरि, प्र्याक्टिस हो गणित भनेको, प्र्याक्टिस प्र्याक्टिस गर्दै जाँदा सजिलो हुँदै जान्छ है. ओके ल हेरौँ. यहाँनिर अब ए बाई बी छ, यहाँनिर एक्स माइनस 1 छ, इक्वल टु ए बाई बी अनि यो माइनस 1 यो एक्स माइनस 3 मल्टिप्लाई गर्न मिल्छ. और यहाँनिर के लेख्न मिल्यो, ए बाई बी छ, एक्स माइनस 1 छ, इक्वल्स टु ए बाई बी माइनस एक्स माइनस माइनस प्लस, यति भ्यालु हुन गयो. अब बेस सी ए बाई बी नै छ, दुइटैको बेस ए
बिस्तारै क्लियर बनाउँदै जाने हो। अब ओके, अब थोरै अलिकति म होइन गाह्रो नगरौँ, अर्को क्वेसन पनि गरौँ। जस्तै हामीले भर्खरै 2 नम्बरको क्वेसन सक्यौँ है, हामीले भर्खरै 2 नम्बर सक्यौँ, अब 3 नम्बरमा जाउँ। 3 नम्बरमा तपाईँहरूको के दिएको छ भने 2 को पावर 5, 2 को पावर 5 डिवाइड बाई 8 को पावर 2 इन्टु 3 को पावर 5 इक्वल्स टु वाइट भनेर दिएको छ। यो क्वेसन तपाईँहरूलाई सिम्याटको 2003मा सोधिएको प्रश्न हो, सिम्याटको 2003मा सोधिएको प्रश्न हो। यसको अप्सनहरू कति कति छ त, एउटा 1/6 छ, अर्को छ तपाईँहरूको 6, अर्को छ तपाईँहरूको 1/2, र अर्को दिएको छ तपाईँहरूको 1 भनेर दिएको छ। के हुन्छ होला यसको एन्सर? यसको एन्सर के हुन्छ होला? ल सबैजनाले भनौँ त, यसको एन्सर के हुन्छ होला? कति चाहिँ हुन्छ होला त यसको एन्सर? ल भनौँ त सबैजनाले, यसको एन्सर कति हुन्छ होला? 1/6 आयो। भेरी गुड, ल अरू कसैको एन्सर आयो? ल भन्नुहोस् त, अरू कसैको एन्सर आएको छ यसको? 1/6 1/6 आयो तपाईँको पनि। ओके, अरू को कसको एन्सर आएको छ? क्यालकुलेटर चलाउनु भयो भने त सुरुमा एकचोटि अचानोले हात थिच्ने, अनि मात्रै क्यालकुलेटर चलाउने। क्यालकुलेटर छुन, क्यालकुलेटरको बारेमा सोच्न पनि पाइँदैन है। क्यालकुलेटरको बारेमा सोच्न पनि पाइँदैन, छुने त परै जाओस्। बुझ्नुहोस् कि सिमेन्टको एक्जामसम्म क्यालकुलेटर भन्ने वस्तु पनि थियो भनेर सोच्नुहोस्। ढुङ्गेमा कुनै बेला क्यालकुलेटर बनाएको थियो, खै अहिले देखिँदैन। एभ्रिथिङ इज अ मोबाइल भन्ने तरिकाले सोच्ने। सिमेटको एक्जाममा मोबाइल, स्मार्ट वाच, कुनै पनि प्रकारको क्यालकुलेटर, चाहे त्यो घडीमा भएको क्यालकुलेटर, कुनै पनि प्रयोग प्रकारको जुन हिसाब गर्ने हुन्छ, त्यो हिसाब गर्ने कुराहरू लग्न पाइँदैन है। त्यो हिसाब गर्ने कुराहरू चाहिँ त्यो विचारै नगर्नुहोस्। बस तपाईँहरू लानु पर्यो पेन पेन्सिलहरू लानु पर्यो, बास त्यति कुराहरू बुझ्नु। ओके, यसको एन्सर ल्याउनु भयो तपाईँले 1/6 भनेर ल्याउनु भयो, हाम्रो दुईजना साथीहरूले भन्नु भएको छ, एकदमै राम्रो उत्तर दिनु भएको छ। हेरौँ कसरी निकाल्नु भएछ, सोलुसनमा हेरौँ है त। मैले के भने, हिसाबहरू त्यति गाह्रो हुँदैन है, हिसाब गाह्रो हुँदैन, एकदम सरल हिसाबहरू हुन्छ। अलिकति तपाईँहरूलाई ठुलो हिसाब देखेर चाहिँ होइन, यो के के नै हो जस्तो लाग्न चाहिँ सक्छ, तर त्यस्तो गाह्रो हिसाब हुँदैन। हेर्नुहोस् है त, यहाँनिर 2 को पावर 5 इन्टु 9 को पावर 2 छ, अनि डिभिजनमा के छ, 8 को पावर 2 छ, अनि 3 को पावर 5 छ। अब अरे यहाँ 2 को पावर 5लाई जस्ताको तस्तै लेखेँ, 9लाई म के लेख्न सक्छु, 3 को स्क्वायर लेख्न सक्छु, यसलाई 9लाई लेख्न सकिन्छ। त्यसै गरी 8लाई मैले 2 को पावर 3 लेख्न सक्छु, 8 भनेको 2 को क्युब 2 इन्टु 2 इन्टु 2 हुने भयो। अनि यहाँनिर के हुने भयो, यहाँ 2 को पावर 5 छ इन्टु 3 को पावर 4 हुने भयो। यतापट्टि 2 इन्टु 2 इन्टु 2 मल्टिप्लाई गर्न सकिन्छ है। मैले अर्को एउटा नियम थपिदिन्छु,
ताकि तपाईँहरूलाई पढ्न पनि सजिलो होस्। अब हामी यहाँ म तपाईँहरूलाई लेखिदिन्छु यसको आठौँ नियम भइसकेको छ, नौ नियम। नौ नियम के छ भने ए को पावर यम छ र यहाँनिर यन छ भने तपाईँले के गर्न सक्नुहुन्छ, ए को पावर यम टाइम्स यन लेख्न सक्नुहुन्छ। यो पनि तपाईँहरूलाई चाहिने एउटा नियमै हो है, यसरी लेख्न सकिन्छ। अब हामीले यो हिसाब गर्दै थियौँ, यहाँनिर कति हुन जान्छ, यो टूको पावर सिक्स भयो अनि यहाँनिर थ्रीको पावर फाइभ छ। अब यहाँनिर मैले वान लेखेँ, तल टूको पावर सिक्स माइनस फाइभ इन्टु थ्रीको पावर फाइभ माइनस फोर लेखेँ, यो फोरलाई तल झारे, यो फोरलाई मैले के गरेँ यतापट्टि लगेर सब्ट्र्याक्ट गरेँ, यो फाइभलाई मैले के गरेँ यतापट्टि लगेर मैले सब्ट्र्याक्ट गरेँ है, यिनीहरूलाई सब्ट्र्याक्ट गरेको हो। अहिलेको हाम्रो डिभिजन वाला नियम अन्तर्गत यो भनेको कति आउन गयो, हेर्नुहोस् त, वान डिभाइडेड बाई टू इन्टु थ्री आउन गयो, टूको पावर वान थ्रीको पावर वान, यो भनेको कति आउन गयो, वान बाई सिक्स आउन गयो नि है, वान बाई सिक्स आउन गयो। जब तपाईँहरू प्र्याक्टिस गर्दै जानुहुन्छ, तपाईँहरूले बिस्तारै बुझ्दै जानुहुन्छ कि, जब बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दै गइन्छ यो राम्रो हुँदै जान्छ, राम्रो हुँदै जान्छ है। यो त्यस्तो कुरा हो, म्याथ भनेको जति प्र्याक्टिस गरौ जति गरौ त्यति राम्रो हुँदै जान्छ, त्यति राम्रो हुँदै जान्छ, तपाईँहरूको झन् झन् राम्रो हुँदै जान्छ। र हामीले त यहाँनिर ट्रिक्सको टी पनि पढाएको छैन, ट्रिक्सको टी पनि पढाएको छैन, त्यति धेरै ट्रिक्सहरू हामीले पढ्छौँ र तपाईँहरूलाई लाग्छ कि अरे यार मैले 11-12 म्याथ किन पढिनँ, म्याथ यस्तो इन्ट्रेस्टिङ विषय रहेछ, म्याथ यति मजा आउँदो रहेछ पढ्न, मैले किन म्याथ पढिनँ भनेर तपाईँहरूलाई थुकथुकी हुन सक्छ। त्यस्तो हामी यो ट्रिक्सहरू पढ्छौँ है त। ठिक छ, यतिसम्म सबैले क्लियर छ? यस सर। सर अनि अचानो भनेको के हो? हजुर हजुर, अचानो भनेको के हो? अचानो भनेको यो हुन्छ नि एउटा काठको मुढा, काठको मुढा, काठको मुढा हो त, काठको मुढा हो त्यो। यो कसाईहरूले त्यो मासु के भन्छ काट्दाखेरि प्रयोग गर्छ नि, मासु काटेर माथिबाट पञ्चरले हान्छ नि, हो त अचानोले दुइटै हात थिच्ने सुरुमा माथिबाट अनि हिसाब गर्ने दिमागमा, मैले त्यो भन्न खोजेको। ल ल, यति काम गरियो। अब हामीले टेम्पटेटिभ यसरी पढ्ने रहेछौँ भन्ने कुरा थाहा भयो है। म तपाईँहरूलाई कुनै केही क्वेसन्सहरू पठाइदिन्छु है, प्र्याक्टिस गर्नको लागि केही क्वेसन्सहरू पठाइदिन्छु र त्यो क्वेसन्सहरू तपाईँहरूले प्र्याक्टिस गर्नु होला है, म ग्रुपमै पठाइदिन्छु क्वेसनहरू प्र्याक्टिस गर्नको लागि। र यो भयो है त, ठिक छ, यो हाम्रो के को भयो त आज क्वान्टिटी